Vyas Media Network. How lucky are you, Shizar, to have Mingma Dai, Kami Dai, and Nims Dai? Absolutely. So you sabbai. You सबै कुरा लकले पनि गर्छ होला के हैन ल म त लकी पनि भन्छु यसलाई त हैन लकी सबै कुरा मिल्या हो बेसिकली जस्तै यो शो 2012 मा प्लान सरी 2010 मा प्लान गरे यो शो 2014 मा व्हेन आई फर्स्ट वेंट एभरेस्ट स्पेस क्याम्प शो कसरी बनाउने के गर्ने के टपिक मा बनाउने भन्ने तरिका कुरा गरिसकेपछि 2014 मा जब एभरेस्ट स्पेस क्याम्प गए बल्ल मैले पनि बुझ्न थाले के यो के रहेछ कस्तो रहेछ टेरेन कस्तो हुँदैछ कसरी बनाउन सकिन्छ कि सक्दैन अब म आफू फिल्म ग्रेजुएट गरेर दुई तिनवटा इन्टरनेसनल फिल्म कम्पिटिसनमा सब्मिट गरेँ फिल्म र चाहिँ फिल्म फाइनलिस्ट पनि भएँ कुनैमा जितेँ अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि नेपालमा जब म फर्केँ नेपालमा आइसकेपछि जब मैले इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाउन थालेँ मलाई यस्तो भयो कि ओहो म अब एउटा फिल्म कम्पिटिसन गर्छु नेपालमा एभरेस्टमा फिल्म कम्पिटिसन गर्छु भन्ने मेरो दिमागमा आयो क्या बेसिकली र एभरेस्टमा फिल्म कम्पिटिसन के को बारेमा गर्ने त भनिसकेपछि 2014 जब म गएँ फर्केर आइसकिसकेपछि ओके ल इट हेज टु बी अबाउट सबैभन्दा सजिलो अथवा सबैभन्दा देखिने बेसिकली र अफेक्टेड चिज भनेको क्लाइमेट चेन्ज रहेछ सो क्लाइमेट चेन्जमा पनि अनि हिमालयन ग्लेसियर्सको कुरा आयो र सुरुमा त फिल्म मेकर्सहरू ल्याउने प्लान थियो त्यतिखेर युट्युबर्स युट्युबर ठुलो कुरा थिएन क्या त्यतिखेर बिस्तारै हामी फिल्म मेकर्सबाट युट्युबर्समा गयौँ किनभने युट्युबर्स भनेको सबैभन्दा आफ्नै मिलियन्स अफ फलोवर्स छ होइन सो आइडिया के भयो भन्दाखेरि ओके हामीले युट्युबर्सहरूलाई इन्भिटेसन पठाउँला तँलाई फ्रीमा अल एक्सपेन्सेस पेड ट्रिप टु द बेस क्याम्प अफ माउन्ट एभरेस्ट कोसँग जाँदैछस् वर्ल्डको सबैभन्दा मोस्ट डेकोरेटेड माउन्टेनियर्स इन द वर्ल्ड सो कामी दाईलाई मैले पहिलादेखिको चिने उहाँको रेकर्ड भएदेखिको नै मैले हामी सँगै थियौँ उसको छोरा र म आइमिन उसको छोरालाई पनि मैले जस अलिकति मेन्टरसिप गर्थेँ गाइडेन्स गर्थेँ उसलाई होइन त्यस पछाडि निम्स राइजमा आयो त्यस पछाडि निम्स राइजमा आइसकिसकेपछि निम्सको सो त रिलिज भएको थिएन तर हि वाज स्ट्रगलिङ बेसिकली उसले गर्दै थियो अब लाइक सबै हिमालहरू चढ्नेको यात्रामा थियो त्यतिखेर त्यतिखेर अब हामीले पनि कसरी सपोर्ट गर्न सकिन्छ कि निम्सलाई भनेर अब हामी पनि कुराहरू गर्थ्यौँ इन्टरनली कुरा गर्दै गर्थ्यौँ हामी पनि साथी भयौँ त्यसपछि सबैजना हामी त्यसपछि हामी होल टिमै एभरेस्ट बेस क्याम्प गयौँ अब चाहिँ डिरेक्सन टिम प्रडक्सन टिम एक्सपिडिसन टिम सबै टिम हामी ब्रेकै गर्न गयौँ नाम चाहिँ पुगेपछि मलाई निम्सले आइल्यान्ड पिक चढाउनु आई मिन लाइक मलाई पनि त्यो आइल्यान्ड पिक चढ्ने बनाइदियो उसले के जसरी पनि चढ्नुपर्छ भन्ने तरिकाले अनि आइल्यान्ड पिक चढ्दै मैले पनि बेसिकली अनि त्यस त्यो आइल्यान्ड पिक चढिसकेपछि हाम्रो जुन रियालिटी सोको फर्मेट अलिकति हामीले चेन्ज पनि गऱ्यौँ बेसिकली होइन तर क्वेसन कहाँबाट म कहाँ पुगेँ यार होइन नो नो इट्स कम्प्लिटली ओके च्यालेन्जर्सको कन्सेप्टमै थियो आइल्यान्ड पिक चढेको फोटो याद छ मलाई होइन अनि त्यसपछि के भयो सो मेन कुरा भनेर चाहिँ फिल्म कम्पिटिसन हो यो होइन फिल्म कम्पिटिसनमा फिल्म मेकर्स भन्दा पनि युट्युबर्सहरूको कम्पिटिसन ल्यायौँ हामीले र युट्युबर्सहरूको कम्पिटिसनमा के हो त अब्जेक्टिभ के हो त भन्दाखेरि क्लाइमेट चेन्जको स्टोरी बताओस् यिनीहरूले द्याट्स कम्प्लिटली द्याट्स अवसम होइन त्यो लास्टमा गएर त्यो देश पनि चिनाउने कुरा भयो त्यसमा सँगसँगै होइन कन्सेप्ट के छ त के हुन्छ त एघारजना युट्युबर्स आयो आइसकेपछि वाट डु दे हेभ टु डु टु विन सो दे कम्पिट विथ इट जस्ट लाइक रियालिटी सो एनी रियालिटी सो होइन रियालिटी गेम सोज रियालिटी कम्पिटिसन सोज यु बिन होस्ट अफ द रियालिटी सोज वट दे हेभ टु कम्पिट विथ इच अदर त्यहाँ एकजनाले जित्ने हो कि सबैले जित्ने एकजनाले जित्ने हो ओके सो यिनीहरूले के गर्छ एकअर्कासँग झगडा गर्छ प्लस एट द सेम टाइम हिमालमा जाँदाखेरि के चाहिन्छ बेसी पहिला सुरुमा यिनीहरू ट्र्याक गर्दै जानु पनि पऱ्यो राति सर्भाइभ पनि गर्नु पऱ्यो जङ्गलमा चिसोसँग यिनीहरूले जुझ्नु पनि सक्नु पऱ्यो एट द सेम टाइम माउन्टेनियर गेम्स पनि खेल्नु पऱ्यो र एट द सेम टाइम द मोस्ट इम्पोर्टेन्ट थिङ इन द हिमालयज टिमवर्क पोलिटिक्स पनि गर्नु पऱ्यो एब्सोल्युटली टिमवर्क इज भेरी इम्पोर्टेन्ट होइन सो एकअर्कासँग उनीहरूको चाहिँ टिमवर्क राम्रो भएन भने दे विल बी किक्ड आउट फ्रम द अदर टिम मेम्बर्स सो किन भन्दाखेरि त्यो किक्ड आउट भनेको भोलिपल्ट ज्यान पनि जान सक्छ एकजनाले गर्दाखेरि सो यो टिमवर्क पनि मेन्टेन गर्नु पऱ्यो र च्यालेन्जर्सको स्पिरिट पनि लानु पऱ्यो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क